नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्देश। सर्वोच्च अदालतबाट बदर रिट निवेदकको माग। बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी। प्रधानमन्त्री चयन गर्ने संसदको अधिकारमा हस्तक्षेप गरेको भन्दै सर्वोच्चको आदेश विवादमा। दलीय व्यवस्थामा व्हिप लाग्दैन भन्नु संविधानको मर्म विपरीत रहेको विश्लेषण। सर्वोच्चको फैसलाको स्वागत र विरोधमा विभिन्न प्रतिक्रिया। फैसला विपूर्ण रहेको नेपाली काङ्ग्रेसको प्रतिक्रिया। विरोध गर्दै एमाले निकट युवा सङ्घ सडकमा। सर्वोच्चको फैसलाले संसदीय प्रणालीका आधारभूत संरचनालाई खलबलाउने काम गरेको नेकपा एमालेको ठहर। अप्रिय र त्रुटिपूर्ण भए पनि फैसला स्वीकार गर्ने निर्णय। फैसला ऐतिहासिक र महत्त्वपूर्ण भन्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतलाई धन्यवाद। संविधानले मार्गचित्र गरे अनुसार मिलेर अगाडि बढ्न प्रतिबद्धता। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको सङ्ख्या 68 पुग्यो। उत्तर प्रदेशमा 41 र राजस्थानमा 20 जनाको ज्यान गयो। र 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सन् 2023मा पाकिस्तानमा हुने पक्का। 27 खेल समावेश प्रतियोगिता पाकिस्तानका 5वटा सहरमा हुने। अब समाचार विस्तारमा। सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै बदर गरेको छ। संविधानको धारा 76 को 5 अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न पनि परमादेश जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सर्वोच्चले सोमबार बदरको फैसला गरेको हो। आदेशमा एक साताभित्र प्रतिनिधि सभा आह्वान गर्न पनि भनिएको छ। आदेशअनुसार अब आगामी साउन 3 गते अपराह्न 5 बजेभित्र प्रतिनिधि सभा आह्वान गरिसक्नुपर्नेछ। 2078 साल जेठ 7 गते रातिका सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर हुनेछ भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। अदालतले साँझ 5 बजेसम्म देउवालाई विधि र प्रक्रिया पूरा गरी प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई परमादेश जारी गरेको हो। सर्वोच्चको 167 पेजको फैसलामा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्तावको पक्षमा हस्ताक्षर गरेका एमालेका सांसदहरूलाई कारबाही नगर्न पनि आदेश गरेको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन जारी गरेको परमादेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको धेरैको प्रतिक्रिया छ। प्रधानमन्त्री चयन गर्ने अधिकार न्यायालयलाई छैन। यता संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार गठन गर्दा सांसदहरूलाई सम्बन्धित दलको व्हिप लाग्दैन भन्ने व्याख्या पनि संविधानको मर्म र भावना विपरीत भन्दै आलोचना भएको हो। संविधानको मर्म र भावना विपरीत फैसला आएको र यसले निर्दलीय व्यवस्थातर्फ मुलुकलाई धकेलेको संविधानका जानकारहरूको टिप्पणी छ। सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी मुद्दामा फैसला सुनाउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। अवस्था ठिकठाक हुन्थ्यो भने नयाँ प्रधानमन्त्री को बन्ने भन्ने फैसला अदालतले नभई संसदले गरेको हुनुपर्दथ्यो। तत्कालीन नेकपाबाट सुरु भएको कलह अन्ततः अदालतको फैसलाले टुङ्गिएको छ। अदालतको उक्त परमादेशले एक थरी नेताहरूले शान्तिको सास फेरेका छन् भने अर्को पक्ष मौन बसेको छ। सामाजिक सञ्जालमा कतै विरोध त कतै खुशियाली छाएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलाले शक्ति पृथकीकरणको सिद्धान्तमा धक्का लागेको भन्दै संविधान र संसदीय शासन प्रणाली बारे नयाँ तरिकाले बहस सुरु भएको छ। तत्काललाई त राजनीतिक रूपमा हार जित भएको छ, तर यसले देश र जनताले खोजेको राजनीतिक निकास दिन सक्ला त भनेर विश्वास गर्न सकिने अवस्था छैन।
किनकि यो लडाई व्यक्तिगत कुण्ठाबाट सुरु भएको लडाई हो। दलका नेताहरूको व्यक्तिगत इगो अदालती व्याख्यामा टुङ्गिएको कुरा यथार्थ हो। संविधानको धारा 76(6) दलीय व्हिप नलाग्ने अदालती निर्णयले निर्दलीय अभ्यासलाई पृष्ठपोषण गर्न सक्ने भनेर नेताहरूले अभिव्यक्ति दिन सुरु गरिसकेका छन्। अदालतको पछिल्लो फैसला संसदीय व्यवस्थाको निरन्तरताका लागि समेत चुनौतीपूर्ण छ। रिट निवेदकहरूले प्रतिगमन सच्याउन भन्दै माग गरेको अदालती निर्णयले कहीं संसदीय व्यवस्थालाई नै प्रतिगमनतर्फ त लगिरहेको छैन, विचारणीय विषय छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार कुण्ठित हुनु भनेको संविधानले परिकल्पना गरेको कार्यकारी प्रमुखको अधिकार कटौती हुनु हो। सत्ताका लागि नेताहरू बीच भएको लडाईलाई संविधान र लोकतन्त्रको रक्षा गर्ने नाम दिएर जान अनजानमा नेताहरूले संसदको सर्वोच्चतालाई कमजोर बनाएका छन्। अदालतको पछिल्लो फैसलाको नजिरले सरकार परिवर्तन गर्नका लागि भविष्यमा संसद भन्दा अदालत बलियो बन्ने देखिएको छ, जसको घाटा सबै राजनीतिक पार्टी र देशलाई हुनेछ। संसद पुनः स्थापित भएको विषय स्वाभाविक र सकारात्मक हुन सक्ला, तर प्रधानमन्त्री कसलाई कति समयभित्र बनाउने भनेर अदालतले किटान गरिदिने हो भने भविष्यका प्रधानमन्त्रीहरू जनादेशको भरमा चल्ने कि परमादेशको भरमा भन्ने बहस सुरु भएको छ। संवैधानिक इजलासले सोमबार सुनाएको फैसला धारा 76(5) को प्रधानमन्त्रीले विश्वासको मत लिँदा मत दिने सांसदहरूलाई व्हिप उल्लङ्घनको कारबाही गर्न नमिल्ने ठहर गरेको छ। यो निर्णयले संसदको शक्ति मानिने दलीय व्हिप कमजोर हुने निश्चित छ। त्यसैले अदालतको निर्णय सम्मानित हुँदाहुँदै पनि सिंहको व्यवस्था कमजोर हुनेमा शंका गर्ने प्रशस्तै ठाउँ देखिन्छ। त्यसैले होला सर्वोच्चको फैसलाले देश अस्थिरतामा धकिलिने खतरा बढेको बारे टिप्पणी भइरहेको छ। संवैधानिक इजलासले कानूनी भन्दा राजनीतिक फैसला गरेको भान भएको छ। अब दलहरूसँग अदालतको फैसला मान्नुको विकल्प छैन, तर भोलि कुन पार्टीका सांसदले कसलाई मतदान गर्ने भन्ने कुरा कमजोर भएको छ। सर्वोच्चको फैसलाले दलका नेताहरूको तागत अदालतको आँगनमा पुगेको छ। अब संसदमा सबैभन्दा ठूलो दल हो भनेर नेताहरूले धाक लगाउन सक्ने अवस्था रहने छैन। अहिले ओली, प्रचण्ड र माधवको लडाईँको फाइदा कांग्रेसले उठाएको छ। भोलि यसको फाइदा नेपालको हित नचाहने देशी विदेशी शक्तिले उठाउनेछन्। सत्ताको हारजित भए त ठिकै हो, तर व्यवस्था नै धर्मरायो भने नेपाली जनता अब कुनै प्रकारको राजनीतिक लडाईँका लागि नेताहरूलाई साथ दिन तयार हुने छैनन्, किनकि व्यवस्था परिवर्तनका हरेक लडाईँमा साथ दिएका जनताले नेताहरूको सत्ता मोहका कारण बारम्बार धोका खाएका छन्। यसैको परिणाम आजको विकसित परिस्थिति हो। यसले भविष्यमा मुलुक र नेपाली जनतालाई अस्थिरताको दुष्चक्रमा फसाउन सक्ने थुप्रै सम्भावना बोकेको छ। सिङ्गो संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात पुग्न सक्छ भनेर टीका टिप्पणी सुरु भइसकेको छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको छ। सर्वोच्चको फैसलामा उल्लेख भएका धेरै विषय कानून विपरीत रहेको सत्तारूढ दलको तर्क छ। सत्तारूढ दल नेकपा एमालेले सर्वोच्चको आदेशलाई संविधान विपरीत भएको ठहर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरिसकेपछि त्यसलाई सर्वोच्च अदालत पुनःस्थापना गरिदिएको छ। पुनःस्थापना सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई अबको 2 दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्न र 6 दिनभित्र संसदीय बैठक बोलाउन आह्वान गरिसकेको अवस्था छ। लामो समयको प्रतीक्षापछि सर्वोच्चमा विचाराधीन रहेको संसद विघटन सोमबार सर्वोच्च अदालतले पुनःस्थापना गरिदिएको छ। यो सँगै अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परामादेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार फैसला सुनाउँदै सर्वोच्चको संवैधानिक इजलासले संविधानको धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री बनाउन परामादेश दिएको हो। 146 सांसदले दायर गरेको रिटमा फैसला गर्दै इजलासले साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन पनि भनेको छ। सर्वोच्च अदालतको फैसला कानून सम्मत भएको, यसबाट संविधान झन मजबुत भएको कानूनविदहरूको तर्क छ। मात्रै भयो भने प्रधानमन्त्री बन्न सक्ने, तर 2 या 2 भन्दा बढी दलको समर्थन चाहिने व्यवस्था त्यो गरेको होइन। त्यो अर्ग्यानिक व्याख्या पनि हुँदैन थियो र हिजो संविधान बनाउँदा पनि त्यो आशय अनुसार व्याख्या बनाइएको थियो। त्यसै कारणले 274 जना व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने अभिप्रायले त्यो व्यवस्था गरिएको हुनाले अब कुनै पनि दलले व्हिप जारी गर्ने या त्यसलाई कारबाही गर्ने चाहिँ
बडा स्वतन्त्र हुन्छ। 5 भनेको सांसदलाई दिएको स्वतन्त्र अधिकार हो। सांसदले स्वतन्त्र रूपमा प्रयोग गर्न पाउँछन् भनेर आज सर्वोच्चले फैसला गरिदिएको छ। अत्यन्त राम्रो सकारात्मक फैसला छ। लोकतन्त्रलाई जगेर्ना गर्ने सवालमा लोकतन्त्रको संविधानवादको मूल मान्यता सिद्धान्तमा रहेर यस अघिको फैसलाले पनि फैसलामा आधार बनाइएको छ। यो फैसलाले 3 करोड नेपाली जनताको विजय भएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुस 77 मा गरेको विघटनलाई बदर गर्ने गरी सर्वोच्च अदालतले 11 फागुन 77 मा दिएको आदेश विपरीत दोस्रो विघटन गरेको सर्वोच्च अदालतको ठहर छ। 149 जना सांसदको समर्थन सहित देउवाले प्रधानमन्त्रीका लागि गरेको दाबीलाई अस्वीकार गर्ने निर्णय र प्रतिनिधि सभा विघटन लगायतका सम्पूर्ण काम कारबाहीलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्च अदालतको फैसला कानुन विपरीत भएको र यसको प्रतिवादमा लाग्ने नेकपा एमालेका नेता महेश बस्नेतको प्रतिक्रिया छ। लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र जन्माउने डिजाइनका साथ यो फैसला आएको छ र सम्माननीय राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कीर्तिका साथ आएको, जालसाजीका साथ आएको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले सोमबार प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश जारी गरेको हो। विघटन विरुद्धको रिटमा निवेदक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा फैसला सुनाउँदै अदालतले 29 गते मंगलबार साँझ 5 बजेसम्म देउवालाई प्रधानमन्त्री बनाउन परामर्श दिइसकेको छ। तर नेकपा एमाले भने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न नसकिने प्रतिक्रिया दिएपछि राजनीतिक गतिरोध अन्त्य हुनेमा अझै आशंका थप बढेको छ। आँखा सर्वोच्च अदालततिर तेर्सिरहँदाखेरि जुन सर्वोच्च अदालतको फैसला आएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिन परमादेश जारी गरिसकेको अवस्था छ। नेकपा एमाले यसलाई स्पष्ट रूपमा नस्वीकार्नुले अब संसद कसरी अगाडि बढ्छ, अब चुनावमा जान्छ या जुन शेरबहादुर देउवाले बहुमत सिद्ध गराएर आफै प्रधानमन्त्री भइरहनुहुन्छ, त्यो भने आगामी दिनमा देखिएला नै। क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरी, काठमाडौँ। सर्वोच्च अदालतले पछिल्लो पटक राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटन संविधानभन्दा प्रतिकूल भएको भन्दै बदर गरिदिएको छ। लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक नैतिकता विपरीत भएको उक्त आदेशमा उल्लेख छ। सर्वोच्च अदालतले मूलतः 4 वटा आदेश सुनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन संविधान भन्दा प्रतिकूल भएको भन्दै बदर गरिदिएको छ। यसमा सर्वोच्च अदालतले दिएका 4 प्रमुख व्याख्या यस्ता छन्। क प्रतिनिधि सभाको विवादित विघटन कार्य नेपालको संविधानको धारा 76 को उपधारा 5 र उपधारा 7 मा रहेको प्रावधान संविधानले आत्मसात गरेको लोकतान्त्रिक आदर्श मूल्य मान्यता, संविधानवाद तथा संवैधानिक नैतिकता अनुकूल देखिन आएन। उक्त विघटन कार्य यस अदालतबाट मिति 2077 11/11 मा गरिएको संविधानको व्याख्या र जारी गरिएको आदेशको मर्म अनुकूल पनि देखिएन। यस प्रकारको विघटन कार्यलाई न्यायिक मान्यता प्रदान गर्दा देशको संवैधानिक प्रणालीमा नै नकारात्मक रूपमा गम्भीर असर पर्न जाने देखियो। प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका माननीय सदस्य श्री शेरबहादुर देउवा समेतका 149 जनाले पेश गर्नुभएको दाबी पुग्न नसक्ने भनी सम्माननीय राष्ट्रपतिबाट 2078-27 मा भएको निर्णय संविधान अनुकूल रहेको पाइएन। अत सम्माननीय राष्ट्रपतिबाट मिति 2078-27 मा श्री शेरबहादुर देउवा समेतका 149 जनाले पेश गर्नुभएको दाबी पुग्न नसक्ने भनी गरिएको निर्णय सो पश्चात संघीय संसदको प्रतिनिधि सभा विघटन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्रीले मिति 2078 जेठ 8 गते गर्नुभएको सिफारिस अनुसार सम्माननीय राष्ट्रपतिबाट मिति 2078 जेठ 8 गते भएको प्रतिनिधि सभाको विघटन सम्बन्धी निर्णय सो अनुसार जारी गरिएको सूचना विज्ञप्ति समेतका सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर हुन्छ र परिमार्थ विघटित संघीय संसदको प्रतिनिधि सभाको पुनर्स्थापन हुने ठहर छ।
ख उपरोक्त प्रकरण क बमोजिम पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन आजका मितिले 7 दिनभित्र अर्थात् 2078 साल साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी नेपालको संविधान बमोजिम अधिवेशन आह्वान गरी नियमित रूपमा बैठक बस्ने व्यवस्था तत्काल मिलाउनु भनी प्रत्यार्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ। ग नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरे वा निजले सो प्रक्रिया परित्याग गरेको कारणबाट उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुने अवस्थामा निजले दाबी पेश गर्न नमिल्ने भएकाले तत्काल विश्वासको मत लिन नसक्नु भएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका लागि गर्नुभएको दावी संविधान सम्मत देखिएन। अब जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मानसिक हुने देखिन्छ। घ नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रयोजनका लागि विश्वास जनाएको वा समर्थन गरेको कारणबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग सम्बन्धी कारबाही गर्न नमिल्ने भएकोले उक्त प्रावधान बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका सन्दर्भमा प्रतिनिधि सभाका कुनै सदस्य प्रति विश्वास जनाएको समर्थन गरेको आफ्नो अभिमत वा धारणा व्यक्त गरेको वा मतदान गरेको कुरालाई लिएर प्रतिनिधि सभाका कुनै पनि सदस्य उप दल त्याग सम्बन्धी कारबाही नगराउनु भनी प्रत्यार्थीहरूका नाममा प्रतिषेधको आदेश जारी हुने ठहर छ। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतको फैसलाले संसदीय प्रणालीका आधारभूत संरचनालाई खल बोलाउने काम गरेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता गेवालीले सर्वोच्च अदालतको फैसलाले लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीका आधारभूत संरचनालाई खल बोलाउने काम गरेको बताउनु भएको हो। बैठकमा उपस्थित उपलब्ध स्थायी कमिटी सदस्यहरूले राज्यका 3वटा अङ्गहरू बीचको शक्ति सन्तुलनलाई हल्लाइदिने काम गरेको साझा निष्कर्ष निकालेको प्रवक्ता गेवालीले बताउनुभयो। अदालतको फैसला अप्रिय र त्रुटिपूर्ण भए पनि फैसला कार्यान्वयन भने गर्ने उहाँले बताउनुभयो। राज्यका 3वटा अङ्गहरू विधायिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलन र समन्वयले मात्रै लोकतान्त्रिक प्रणाली दिगो र टिकाउ हुन सक्छ। तर आजको फैसलाले यो शक्ति सन्तुलनका पिलरहरूलाई एकदमै हल्लाइदिने ट्र्याक गर्ने कामहरू गरेको छ। दोस्रो, हामी कहाँ सरकार बनाउने संविधानका आफ्नै व्यवस्थाहरू छन्। संसदमा उपस्थित दलहरूले आफ्नो सामर्थ्यका आधारमा सरकार बनाउँछन्, सरकार बनाउने प्रक्रिया सुरु गर्छन्। प्रवक्ता गेवालीले सरकार संसदमा उपस्थित दलले बनाउने र राष्ट्रपति कार्यालयबाट त्यसको विधिवत घोषणा गर्ने भए पनि हिजोको फैसलाबाट प्रधानमन्त्री सर्वोच्च अदालतले नियुक्त गर्नुपर्ने जस्तो कल्पना भन्दै बाहिरको अभ्यासको सुरु भएको पनि बताउनुभयो। पार्टी स्थायी कमिटीको बैठक आज पुनः बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। विपक्षी गठबन्धनले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसला भएको भन्दै सर्वोच्च अदालतलाई धन्यवाद दिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको कोटेश्वरस्थित निवासमा बसेको 5 दलीय विपक्षी गठबन्धनको बैठकले लोकतन्त्र, संविधान र संसदको रक्षा गर्ने सवालमा अदालतको फैसला ऐतिहासिक र महत्त्वपूर्ण भएको भन्दै स्वागत गरेको हो। फैसलाले संविधानको रक्षा गरेकाले अदालतको ऐतिहासिक निर्णय सबै नागरिकको विजय भएको निष्कर्ष पनि गठबन्धनले निकालेको छ। बैठकमा संविधान, लोकतन्त्र र रक्षाको लागि सर्वोच्चले गरेको आदेश ऐतिहासिक भएको भन्दै स्वागत गरिएको र यसमा सहयोग पुर्याउनेलाई धन्यवाद पनि दिएको काङ्ग्रेस नेता बालकृष्ण खाडले बताउनुभयो। अब 5 दलका शीर्ष नेताहरूको बैठक भर्खरै सम्पन्न भएको छ र हामी सबैले
सर्वोच्च अदालतले आज गरेको फैसला, जुन फैसलाले प्रतिनिधि सभाको पुनर्बहाली पनि गरेको छ, प्रतिनिधि सभाका सदस्य मान्य शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश पनि गरेको छ। त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले दलीय प्रणालीका आधारमा सहमति र सहकार्य गर्दै संविधानले मार्गचित्र गरे अनुसार अगाडि बढ्ने बारेमा छलफल भएको बताउनुभयो। यसो मतलब पत्रकारहरूलाई ब्रिफिङ गरौँ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुनाले चाहिँ मात्रै उभिएको अवस्था हो। विषयवस्तुहरू उहाँले राखिसक्नु भएको छ। आजको बसाइमा मुख्यतः माधव कमरेडले चाहिँ आयोजना गर्नुभएको थियो 5 दलीय बैठकको सन्दर्भमा, र यो अहिले सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यो ऐतिहासिक फैसला भएको छ। लोकतन्त्रको रक्षा गर्ने सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सवालमा, र यो संविधानको रक्षा गर्ने सवालमा, र संसदको रक्षा गर्ने सवालमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ, यो ऐतिहासिक फैसला छ। बैठकपछि एमाले माधव पक्षका नेता रघुजी पन्तले सर्वोच्चको आदेशसँगै नयाँ परिस्थिति सिर्जना भएको भन्दै परिवर्तित व्यवस्था बुझ्न नेताहरूलाई आग्रह गरेको जानकारी दिनुभयो। यहाँसम्म लोकतन्त्रको लडाइँको लागि भनेर म आएको थिएँ। मेरो लडाइँ लोकतन्त्रको लागि थियो, संविधानको रक्षाको लागि थियो, गणतन्त्रको रक्षाको लागि थियो, संहिताको रक्षाको लागि थियो, नागरिक अधिकारको रक्षाको लागि थियो। हामीले लोकतन्त्र, संविधान, गणतन्त्र, संहिता, जनताका अधिकार, जनताका हित र नागरिकको पक्षमा जहिले पनि काम गर्न सक्नुपर्दछ। अब बन्ने सरकारले त्यस दिशामा काम गर्न सफल होस्। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता बाबुराम भट्टराईले सर्वोच्चले प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई सही बाटोमा ल्याउने काम गरेको बताउनुभयो। माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ, त्यो सरकार बनाउनुको निम्ति अब हामी लागि पर्ने, र सरकार बनिसकेपछि अब यो त संयुक्त सरकार गठबन्धनकै सरकार हुन्छ। त्यसले गठबन्धनको सरकारलाई बढी प्रभावकारी अहिले नयाँ ढङ्गले कसरी लिएर जाने, जनताका अहिलेका कोभिडको भ्याक्सिन, अर्थतन्त्रका सङ्कट, भ्रष्टाचार लगायतका जो समस्याहरू छन् त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो विषयमा पनि हामीले बेलैदेखि नै तयारी गरेर अगाडि बढ्ने। उहाँले देउवाको नेतृत्वमा सरकार बनाउन लागि पर्ने र गठबन्धनको सरकारलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा पनि तयारी गरेर सहमति कायम गरी अगाडि बढ्ने बारे गठबन्धनमा छलफल भएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुले जनताको जित भएको प्रतिक्रिया दिनुभएको छ। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले जनताको जित भएको प्रतिक्रिया दिनुभएको हो। उहाँले नेपालको संविधान प्रष्ट रहेको भन्दै त्यहाँ प्रष्टताका साथमा सर्वोच्च अदालतले फैसला गरेको बताउनुभयो। बहुआयामिक महत्त्वको छ र संविधान, हाम्रो संविधान चाहिँ लोकतान्त्रिक मूल्य मान्यताका सबै आयामहरूलाई हामीले समेटेका छौँ। त्यस साथसाथै नयाँ केही मौलिक प्रावधानहरू पनि हामीले राखेका छौँ र त्यस अर्थमा हाम्रो संविधान जति प्रष्ट छ त्यही प्रष्टताका साथ आज सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। यो फैसलाले अहिलेको गाँठो त पुगाएको छ, अहिलेको राजनीतिक निकास पनि दिएको छ। उहाँले अब समीक्षा गर्दै संसदलाई प्रभावकारी रूपले सञ्चालन गर्नका लागि व्यवस्थित र श्रृङ्खलाबद्ध योजनाका साथ अघि बढ्न पनि आग्रह गर्नुभएको छ। एमाले सर्वोच्च अदालतको फैसलालाई बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भनी टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलालाई पार्टीले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफको रूपमा बुझेको टिप्पणी गर्नुभएको हो। यो बहुदलीय संसदीय प्रणालीको मूल मर्म विपरीत छ। यसले लोकतन्त्रमा आघात पुर्याउने काम गरेको छ र
वास्तवमा यो फैसला शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको जुन लोकतान्त्रिक मान्यता हो त्यो मान्यतासित मेल नखाने खालको कुरा छ। महासचिव पोखरेलले फैसलासँगै मुलुकको राजनीतिमा नयाँ ढङ्गले अस्थिरताको सिलसिला पनि सुरु भएको र त्यो आगामी दिनमा देखिँदै जाने दाबी गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने फैसला सुनाएपछि विभिन्न कोणबाट प्रतिक्रिया आइरहेको छ। सर्वोच्चको फैसलाको पक्ष र विपक्षमा आएका प्रतिक्रियाले सामाजिक सञ्जालको भित्ता भरिएको छ। गत जेठ 7 गते मध्यराती प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको निर्णय गर्दै असार 28 गते सोमबारका दिन संवैधानिक इजलासका तर्फबाट न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले सुनाएको फैसलामा असार 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्ति गर्न भनिएको छ। अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेछ। यो फैसला भएसँगै पक्ष र विपक्षमा प्रतिक्रिया आइरहेका छन्। सत्ता पक्षले भने फैसलाको विरोध गरेको छ, विपक्षी गठबन्धनले भने फैसलाको स्वागत गरेको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले सर्वोच्च अदालतको फैसलाबाट प्रतिगमन परास्त भएको बताउनु भएको छ। ट्विटरमा शर्माले लेख्नु भएको छ, प्रतिगमन परास्त भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने फैसलाको विपक्षमा उभिनु भएको छ। उहाँले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गर्नु भएको छ। यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सर्वोच्च अदालतको फैसला स्वागत योग्य भएको सामाजिक सञ्जालमा लेख्नु भएको छ। यस्तै एमाले नेता माधव नेपालले पनि सर्वोच्चको फैसला स्वागत योग्य भएको प्रतिक्रिया ट्विटरमा दिनु भएको छ। एमाले नेता प्रदीप कुमार गेवालीले भने सर्वोच्चको फैसला संविधानको मर्म विपरीत भएको प्रतिक्रिया सामाजिक सञ्जालमा दिनु भएको छ। यस्तै नेकपा एमाले नेता महेश बस्नेतले सर्वोच्चको निर्णय नमान्ने चेतावनी दिनु भएको छ। फैसला संविधान विपरीत भएको उहाँले प्रतिक्रिया जनाउनु भएको छ। यस्तै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले अधिनायकवाद विरुद्ध नेपाली जनताको जित भएको बताउनु भएको छ। यस्तै पूर्व प्रधानमन्त्री तथा जसपा नेता बाबुराम भट्टराईले पनि संवैधानिक प्रतिगमनकारी हरकतलाई सर्वोच्चले पुनः एकपटक रोकेकोमा अदालतलाई धन्यवाद दिनुभएको छ। सर्वोच्चको आदेश अनुसार प्रधानमन्त्रीमा नियुक्त हुनुभएका कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। आदेश अनुसार कांग्रेसका सभापति देउवा मंगलबार प्रधानमन्त्री बन्नुहुनेछ, तर उहाँले त्यसको 30 दिनभित्र संविधानको धारा 76 को उपधारा 6 अनुसार विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत प्राप्त गरेमा देउवा नेतृत्वको सरकारले 1.5 वर्ष सत्ता सञ्चालन गर्नेछ। विश्वासको मत प्राप्त नगरेको अवस्थामा संविधानको धारा 76 को उपधारा 7 अनुसार प्रतिनिधि सभा विघटनको सिफारिस गरी चुनाव गराउने जिम्मेवारी प्राप्त गर्नेछ। देउवालाई विश्वासको मतका लागि 136 सांसदको समर्थन चाहिन्छ। उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गराउन माग गर्दै 146 सांसदले हस्ताक्षरसहित सर्वोच्चमा रिट दिएका थिए। सोही अनुसार कायम रहेका देउवाले विश्वासको मत पाउने देखिन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय अधिकारका नाममा विरोध गर्नेहरूले निषेधित क्षेत्र तोड्ने क्रम बढेको छ। अधिकारका लागि लड्ने अभियन्ताहरूले नियम कानुन नमानी निषेधित क्षेत्रभित्र प्रवेश गरी विरोध गर्ने गरेका छन्। नियम बुझेकाहरू नै नियम मिच्न थालेपछि उनीहरूको चरित्रमाथि प्रश्न उब्जिएको छ। राज्यले प्रधानमन्त्री निवास बालुवाटार सिंहदरबार नयाँ बानेश्वर चोक जिल्ला प्रशासन लगायतका ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तर पछिल्लो समय तिनै निषेधित क्षेत्रमा सभा धरना लगायतका कार्यक्रमहरू हुँदै आएको छ। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। कुनै पनि कुराको चित्त नबुझेमा विरोध गर्न नागरिकहरू स्वतन्त्र छन्। तर विद्यार्थी संगठन हुन् वा अन्य नागरिक अगुवाले विरोध गर्न निषेधित क्षेत्र रोज्ने गरेका छन्। अरूका अधिकारका नाममा विरोध गर्ने अभियन्ताहरू पनि निषेधित क्षेत्र तोड्ने क्रम जारी छ। यो अभियन्ताहरूले गर्नुभएको जुन यो विरोधका कार्यक्रमहरू बारेमा प्रचार प्रसार पनि हुन्थ्यो होला, धेरै जनसमुदायमा पुग्थ्यो होला, सरकारले पनि त हेर्थ्यो होला। तर पछिल्ला समय चाहिँ निषेधित क्षेत्र तोड्दा चाहिँ अब नागरिक समाज चाहिँ अराजक भएको हो कि भन्ने कुरा आउँछ।
तर अराजक भएको त भन्न मिलेन। तर पनि उहाँहरूले चाहिँ नियम कानुन चाहिँ पालना गरेर चाहिँ यदि यस्तो विरोधहरू गरिदिने, धरना गरिदिने गर्नुभयो भने यो आम जनमानसलाई पनि सरकारले छुट्याएको ठाउँमा गएर विरोध गर्न पाइने रहेछ, विरोधै गर्न नदिया चाहिँ होइन रहेछ भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। राज्यले शान्तिपूर्वक र शिष्टतापूर्वक गरिने विरोधलाई नसुन्ने परिपाटी रहेकाले पनि आन्दोलनमा राज्यको ध्यान खिच्न आन्दोलनकारीहरूले निषेधित क्षेत्र रोज्ने गरेका छन्। यसबाट राज्यको नीति नियम नमान्दा अराजकता बढ्दै गएको छ। विश्वका लोकतान्त्रिक मुलुकहरूमा विरोधका लागि निश्चित ठाउँ तोकिएको हुन्छ, विरोधका कार्यक्रम तोकिएकै स्थानमा हुने गर्छ। तर हाम्रो देशमा भने राज्यलाई घचघच्याउन निषेधित क्षेत्र रोज्ने गरिन्छ। एउटा कोड चाहिँ आन्दोलनकारीहरू, जो आन्दोलनकारीहरूले चाहिँ के मानसिकता छ भने त्यो अलिकति निषेधित क्षेत्र तोड्न खोज्दाखेरि झडप हुन्छ र त्यो सामान्य झडप भयो भने त्यो कभरेज पनि हुन्छ अलिकति बढी। र अब यता सरकार पक्षको पनि जहिले पनि के हुन्छ भन्दा त्यो शान्तिपूर्ण अथवा थोरै मान्छेहरूले एउटा शिष्टतापूर्वक जुन विरोध गर्न पाइने अधिकार छ त्यो अधिकार सम्मत कुरा गर्दाखेरि नसुन्ने, तर अलिकति बढी चाहिँ त्यो आन्दोलनलाई थोरै चाहिँ झडपमा चाहिँ परिणत गर्यो भने अथवा चाहिँ अझ बढी हिंसामै चाहिँ पुर्यायो भने अनि बल्ल चाहिँ त्यो आवाज सुन्ने। आन्दोलन पश्चात हुने झडप र झडप हिंसामा परिणत हुन थालेपछि मात्र सम्बन्धित निकायले आवाज सुन्ने परिपाटीका कारण जो कोही आन्दोलन गर्न र निषेधाज्ञा तोड्न हौसिन्छन्। हिंसात्मक आन्दोलन मात्र सत्तापक्षले सुन्ने गरेका कारण पनि आन्दोलनकारी निषेधित क्षेत्रमै विरोधका कार्यक्रम गर्न पछि पर्दैनन्। त्यसैले यसलाई दुवै कोणबाट हेर्न जरुरी छ। लोकतन्त्रमा नागरिकका कुरा बेलैमा सुनेर त्यसलाई सम्बोधन गर्न सरकार तयार हुनु आवश्यक छ अनि नागरिकहरूले पनि नियमपूर्वक विरोध गर्ने अनुशासनको पालना गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। बागमती प्रदेशको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। असार 1 गते प्रदेश सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेट सोमबार बहुमतले पारित भएको हो। संसद बैठकले प्रदेश सरकारको अर्थ सम्बन्धित प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2078 पारित गरेसँगै बजेट पनि बहुमतले पास भएको छ। यसअघि आइतबार बसेको संसद बैठकले विनियोजन विधेयक 2078 बहुमतले पारित गरेको थियो। प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँको बजेट ल्याएको छ। लुम्बिनी प्रदेश सभामा विनियोजन विधेयकमाथि सोमबारबाट छलफल सुरु भएको छ। सोमबार अधिवेशनमा विशेष समय लिएर एमाले सांसद लीला गिरीले बजेटसँग जोडेर सरकारको विषयमा तानातान गर्न जरुरी नभएको बताउनुभयो। त्यो समय क्रमसँगै टुङ्गिएर जानेछ र जो भए पनि यो प्रदेश सभाबाट प्रदेश सरकारको निर्माण हुने हो र त्यो प्रदेश सरकारले प्रदेश सभाको अनुमति र उसको दायराभित्र रहेर क्रियाशील हुने हो। विशेष समय लिएर नेपाली कांग्रेस सांसद डेली चौधरीले विपक्षीको सदाशयताले नै बजेटमाथिको छलफल अघि बढ्न पाएको बताउनु भएको छ। कार्य भएर जान्छौँ जाउँ भनेर हिजो हामीले सल्लाह गर्यौँ, हामीले भन्यौँ हामी अहिले यसलाई अगाडि बढाउन दिनुपर्छ। यो बजेट समृद्धिसँग प्रदेशसँग जोडिएको छ, के अरे प्रदेशको उसँग जोडिएको छ भनेर 4-5 जना बाहिर निस्किदिएर हाम्रो सदाशयताबाट मात्रै हिजो अहिले आजको छलफल अगाडि बढेको छ। प्रदेशबाट सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा 10 जना सांसदहरूले छलफलमा भाग लिएका छन्। मुक्त कमलरीले न्यायिक उचित पुनर्स्थापना सेवा सुविधाका माग अघि सारेर कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा विरोध प्रदर्शन गरेका छन्। सोमबार मुक्त कमलरी विकास मञ्चले महेन्द्रनगरमा विरोध प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय र भीमदत्त नगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा परिचय पत्र सहितका विभिन्न माग अघि सारिएका छन्। मुक्त कमलरी विकास मञ्च कृष्णपुर नगर अध्यक्ष लक्ष्मी चौधरीले मुक्त कमलरीहरूका माग सम्बोधन नगरे आफूहरू चरणबद्ध आन्दोलन उत्रिने चेतावनी दिनुभयो। उत्रिने हो, यहाँ भएन भने हामी काठमाडौँ पनि जाने हो। योभन्दा अगाडिको वर्ष पनि हामी काठमाडौँ गएर आएको हो। कतिजनाले चोट खायो, कतिजना हस्पिटलमा भर्ना पनि भए, कतिजना माथि गए। तर हामी यो सरकारले सुनेन भने हामी काठमाडौँ समेत जाने हो। मुक्त कमलरी विकास मञ्च कञ्चनपुरकी अध्यक्ष सीता डङ्गाराले सरकारले कमलरीलाई मुक्त गरेर त्यत्तिकै बाटोमा छोडेको बताउनुभयो। मुक्त घोषणा गरेपछि
मुक्त गरेर उहाँहरूलाई त्यतिकै बाटोमा छोडेको छ। न घरको न घाटको बनाइदिएछ। अहिलेसम्म हाम्रो मुक्त कमलरी बहिनीहरू मुक्त भएका 7 वर्ष हुन थाले, तर तिनीहरूको एक बुँदे माग पनि कार्यान्वयन भएको छैन, नेपाल सरकारले गरेको छैन। त्यही भएर हामी चाहन्छौँ जति छिटोभन्दा छिटो नेपाल सरकारले हाम्रो मागहरू पुरा गरोस्। मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय सदस्य शान्ति चौधरीले नेपाल सरकारले मुक्त कमलरीहरूको तथ्याङ्क लिनुपर्ने, कमलरी परिचय पत्र दिनुपर्ने बताउनुभयो। पनि डाटा सङ्कलन गरियो सरकारले र त्यसरी जसरी नेपाल सरकारले कमैयाको गरेको थियो त्यसरी नै परिचय पत्र वितरण गर्नुपर्ने र परिचय पत्रसँग उहाँले चाहिँ नि जग्गा दिनुपर्ने र त्योसँग जुन हाम्रो होस्टेलमा बहिनीहरू रहेका छन् त्यो होस्टेलको बहिनीहरूलाई चाहिँ नि व्यवस्था गर्नु पर्यो सरकारले। कतिपय बहिनीहरूलाई हाम्रो होस्टेलमै ज्यान गइराखेको अवस्था छ। कञ्चनपुर जिल्लामा मात्रै 1200 मुक्त कमलरीहरू छन्, जसमध्ये सबैभन्दा बढी कृष्णपुर नगरपालिकामा रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने विरोधमा आन्दोलनरत कर्मचारीका ट्रेड युनियनलाई अन्य संस्था तथा निकायका कर्मचारी सङ्घ संगठनहरूले ऐक्यबद्धता जनाएका छन्। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावली समेत बनाइसकेको र निगमलाई बेच्न लागि भन्दै कर्मचारीहरू निरन्तर आन्दोलित छन्। नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घका अध्यक्ष जनार्दन शर्माले नेपाल वायु सेवा निगम राष्ट्रिय गौरवको संस्था भएको उल्लेख गर्दै वायु सेवा निगमका कर्मचारीहरूको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको बताउनुभयो। नेपाली जनताका सन्तान हुन्, बेरोजगार युवक हुन्, युवती हुन्, उहाँहरूले जागिर खान्छन्, खान पाउनुपर्छ। अरबौं भ्रष्टाचार गर्ने माफियालाई सरकारी निकायमा झुन्ड्याएर राखिरहने एउटा बेरोजगार गरिबको छोरो जागिर खाएको कुरा मिडियामा गएर प्रश्न उठाउने एमडीलाई कुनै पनि हालतले तपाईहरुले माफी दिनु हुँदैन। त्यस्तै आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नेपाल आयल निगम कर्मचारी सङ्घका अध्यक्ष मधुमास पन्तले भ्रष्ट महाप्रबन्धक नियुक्त गर्ने पार्टी संयन्त्रका विरुद्ध धावा बोल्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। विभिन्न सार्वजनिक संस्थानहरूको चाहिँ रिजल्टको लोकसेवाको चाहिँ रिजल्टको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले एउटा चाहिँ फैसला दिएर मागेको भन्दा बढी फैसला आएर चाहिँ एउटा पीडा भइरहेको अवस्थामा यो अप्ठ्यारोमा एउटा चाहिँ यो अप्ठ्यारोमाथि यहाँहरूमाथि जुन पिलो आइलागेको छ त्यो कुराले गर्दाखेरि हामी तपाईहरुप्रति त्यो सबै कुरामा चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। निगमलाई निजीकरणमा लाने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन नरोकिने निगमका आन्दोलनरत कर्मचारीहरूले बताएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतबाट बदल। रिट निवेदकको माग बमोजिम। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी। प्रधानमन्त्री चयन गर्ने संसदको अधिकारमा हस्तक्षेप गरेको भन्दै सर्वोच्चको आदेश विवादमा दलीय व्यवस्थामा हुइप लाग्दैन भन्नु संविधानको मर्म विपरीत भएको विश्लेषण। सर्वोच्चको फैसलाको स्वागत र विरोधमा विभिन्न प्रतिक्रिया। फैसला विवेकपूर्ण रहेको नेपाली कांग्रेसको प्रतिक्रिया। विरोध गर्दै एमाले निकट युवा संघ सडकमा। सर्वोच्चको फैसलाले संसदीय प्रणालीका आधारमा संरचनालाई खल्ब्याउने काम गरेको नेकपा एमालेको ठहर। अप्रिय र त्रुटिपूर्ण भए पनि फैसला स्वीकार गर्ने निर्णय। फैसला ऐतिहासिक र महत्त्वपूर्ण भन्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतलाई धन्यवाद। संविधानले मार्गचित्र गरे अनुसार मिलेर अगाडि बढ्न प्रतिबद्धता। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको सङ्ख्या 68 पुग्यो। उत्तर प्रदेशमा 41 र राजस्थानमा 20 जनाको ज्यान गयो।
र 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सन् 2023मा पाकिस्तानमा हुने। 27 खेल समावेश प्रतियोगिता पाकिस्तानका 5वटा सहरमा हुने। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।